करीब 30 वर्षदेखि नेपालमा बस्दै आएका 1,13,000 भुटानी शरणार्थीलाई सन् 2016 भित्रै तेस्रो मुलुकमा पुनर्स्थापना गरियो। कतिपय नेपाली नागरिकलाई पनि शरणार्थी बनाएर विदेश पुर्याइएको चर्चा छ। अझै 6,570 शरणार्थी नेपालमै छन्। कोही कागजपत्र नमिलेर नगएका हुन् भने कोही आफूखुसी जान चाहेनन्। तर अहिले उनीहरूलाई कसैले सहयोग नगर्दा शिविरमा कष्टकर जीवन बिताउन बाध्य छन्। झापाको बेलडाँगी शिविर D4420 नम्बरको छाप्रोमा भेटिएकी दुर्गामाया विश्वकर्माको दैनिकी कष्टकर छ। उनको घरमा ढोका छैन, खाना पकाउने र सुत्ने छुट्टै ठाउँ छैन। यति मात्र होइन, उनीसँग 7 जनाको परिवारको हातमुख जोड्ने कुनै उपाय नै छैन। एकजना हेल्पर काम गर्दैछ अहिले, एउटी घर बस्दिनँ, कता कता बस्छ थाहै छैन। के अरे, घरमा यस्तो घरमा म बस्दिनँ भन्छन्। अब के भन्नु, त्यो छोरीलाई कति सम्झाएको पनि लाग्दैन। यही शिविरमा रहेका मानबहादुर तामाङको अवस्था पनि उस्तै छ। दात्री निकायले उनीहरूलाई दिँदै आएको सुविधाबाट हात झिकेपछि यस्तो अवस्था आएको हो। सङ्घ संस्थाले हेर्न छोड्यो। अब आफ्नो अवस्था यस्तै किसिमको छ, गम्भीर अवस्थामा बसेको छु। ज्यान अब बालबच्चा हुर्काउनु, विद्यार्थी पढाउनु। शरणार्थी शिविरमा बसेका 6,570 जनामध्ये आधा जसोको अवस्था यस्तै छ। रोजगारी नहुँदा शिविरमा कष्टकर जीवन बिताउनु पर्ने बाध्यता छ। केहीले भने विदेश गएका आफन्तले पठाएको सहयोगबाट गुजारा चलाउँदै आएका छन्। सन् 2016 दात्री निकायले शरणार्थीका लागि सहयोग गरेका थिए। तर धेरैजसो शरणार्थीलाई तेस्रो मुलुकमा पुनर्स्थापना गरिएपछि अहिले उनीहरू सहयोगविहीन भएका छन्। हामीहरूलाई रिफ्युजी कार्ड दिँदाखेरि इन्टरनेसनल प्रोटेक्सन पाइयो भनेर हामी कति खुसी भएका थियौँ। आज युएनएचसिआरले त्यो यो कुरालाई कन्क्लुजनमा नपुर्याइकन छोडेर जाँदाखेरि मान्छेको बिहोल छ। यस्तो स्थिति हुनु हुँदैन। अहिले नक्कली शरणार्थी प्रकरणको छानबिन भइरहेको छ। भुटानी शरणार्थीका नाममा अन्य कति व्यक्ति तेस्रो मुलुक गए भन्ने पत्ता लाग्न सकेको छैन। शरणार्थी भएर नजन्मिनु नपरोस् भन्ने हामी जहिले बिहान बेलुकी ईश्वरसँग आराधना गर्छौँ। अनि कोही चाहिँ फेरि चाहिँ उहाँहरू बनिनै खोज्नुभएको भने लाग्छ उहाँहरू चाहिँ शरणार्थी भएर जन्मिँदा थाहा हुन्छ पीडा। हामीले चाहिँ त्यो भोगिसकेकोले गर्दाखेरि संसारमा रहेको मानवहरू चाहिँ शरणार्थी भएर बाँच्न र शरणार्थीको रूपमा जन्म नलियोस् अथवा लिनु नपरोस् भन्ने हाम्रो चाहिँ बुझाइ छ। बाध्यताले छुटेका वास्तविक शरणार्थीका आधारभूत आवश्यकता पुरा गर्न कसैले चासो दिएको देखिँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, बेलडाँगी शिविर, झापा।